हाम्रो दुईपटकको मन्त्रीको निर्णय सार्वजनिक गर्ने कार्यक्रम बाँकी छ। आज बिहान सम्पन्न भएको मन्त्री परिषदको बैठकका निर्णयहरू म यहाँहरूको बिचमा राख्न जाँदैछु। 2080 साल किन यो के आयो कार्तिक 2 गतेको बैठकको निर्णय म सर्वप्रथम सार्वजनिक गर्न चाहन्छु र आज क्याबिनेटकै बैठकबाट म तपाईँलाई सुरुमै भन्न चाहन्छु। आसन्न दसैँ तिहार नेपाल सम्बत र छठ लगायतका सांस्कृतिक पर्वहरूको अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा नेपाल सरकारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरेर दोस्रो नम्बरमा प्रधानमन्त्री मन्त्री कार्यालयको प्रस्ताव छ, राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। प्रधानमन्त्री कार्यालयको अर्को निर्णय छ, तल्लो अरुणदल विद्युत परियोजना 669 मेगावाटको लागि आवश्यक 107.97 हेक्टर निजी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री कार्यालयको तर्फको अर्को प्रस्ताव छ, अन्तर्राष्ट्रिय स्तरको बालबालिका विकास र शान्तिका लागि लोरियट्स एन्ड चिल्ड्रेन लिडर्स चौथो शिखर सम्मेलन 2024-2080 11-27 देखि 29 आयोजना गर्न लुम्बिनी प्रदेश सरकारलाई सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा बङ्गलादेशको ढाकामा कार्तिक 11-13-2080 हुन गइरहेको इलेक्ट्रोनिक सिस्टम अफ साउथ एसिया प्रस्पेक्टिभ अफ नेसनल पार्लियामेन्ट इलेक्सन्स अफ बङ्गलादेश विशेष सेमिनारमा सहभागी हुन माननीय निर्वाचन आयुक्त श्री सगुन शमशेर जबराको भ्रमण स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसको यही मिति 2080 कार्तिक 12-15 गतिसम्म हुने नेपालको औपचारिक भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयकै अर्को प्रस्तावमा माननीय परराष्ट्र मन्त्रीको 1 कार्तिक 8-16 गतिसम्म 2080 संयुक्त राज्य अमेरिकाको भ्रमण कार्यक्रम स्वीकृत गर्ने औपचारिक भ्रमण स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा नेपाल र इजिप्ट बिचको युवा तथा खेलकुद सम्बन्धी मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ बिट्विन द गभर्मेन्ट अफ नेपाल एन्ड द गभर्मेन्ट अफ द अरब रिपब्लिक अफ इजिप्ट अन कोअपरेसन इन युथ एन्ड स्पोर्ट्स अफेयर्स विषय समझदारी पत्र स्वीकृत गरी सोही बमोजिमको समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न युवा तथा खेलकुद मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा वन पैदावार विकास समितिलाई ₹8,85,00,000 ऋण सहायता दिने भन्ने पनि निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा 2080 कार्तिक 21-6 गतिसम्म फ्रान्सको पेरिसमा आयोजना हुने युनेस्को 42औँ महासभामा निम्न बमोजिमको भ्रमणको लागि देहायमी मौजिमको स्वीकृति दिने भन्ने निर्णय भएको छ। प्रथम चरणको कार्यक्रममा 2080 कार्तिक 21-27 गतिसम्म माननीय मन्त्री अशोक कुमार राईको नेतृत्वमा र दोस्रो चरणको कार्यक्रम 2080 कार्तिक 29-5 गतिसम्म हुने युनेस्को कार्यक्रममा सचिव श्री सुरेश अधिकारीको नेतृत्वमा जाने भन्ने निर्णय भएको छ, पठाउने भन्ने निर्णय क्याबिनेटले गरेको छ। संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा मिति 2080 असार 12 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार मनाङ एयरको 9NAMB कल साइन रहेको हेलिकप्टर दुर्घटनाको जाँचबुझ गरी प्रतिवेदन पेश गर्न गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियम 2071 नियम 10 बमोजिम गठन भएको समितिलाई मनाङ एयरको 2080-627 भएको दुर्घटना 9NAMJ को समेत जाँचबुझ गर्न कार्यादेश दिने भन्ने निर्णय भएको छ। दोस्रो दुर्घटनालाई पनि त्यही पहिलेकै समितिलाई जाँचबुझ गर्न भन्ने निर्णय गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र कतार सरकार बिच हुने प्रोटोकल बिट्विन द गभर्मेन्ट अफ नेपाल एन्ड द गभर्मेन्ट अफ द स्टेट अफ कतार एन्ड कोअपरेसन इन द फिल्ड अफ प्रेस एन्ड इन्फर्मेसन विषयक समझदारी पत्र स्वीकृत गर्ने, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई नेपाल सरकारको तर्फबाट उक्त समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न अख्तियारी दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा आगामी 2080 कार्तिक 29-1 सम्म थाइल्यान्डको बैङ्केकमा हुने
सेभेन्थ एसियन एन्ड पेसिफिक पपुलेसन कन्फरेन्स विशेष सम्मेलनमा माननीय स्वास्थ्य जनसङ्ख्या मन्त्री श्री मोहन बहादुर बस्नेत र सचिव देवकुमारी गुरागाईलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र चौधौँ प्रस्तावमा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयकै प्रस्ताव छ, आगामी 2080 कार्तिक 13-16 भारतको नयाँ दिल्लीमा आयोजना हुने 76 सेसन अफ द डब्ल्युएचओ रिजनल कमिटी फर साउथ इस्ट एसिया विशेष सभामा माननीय स्वास्थ्य जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत, सचिव डाक्टर रोशन पोखरेल र अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको अर्को प्रस्ताव छ, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सभामा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान एन 2063 दफा 7 दफा 2 घ बमोजिम अमुदा श्रेष्ठ र पदम बहादुर गिरीलाई सदस्य मनोनयन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर हाम्रो यो सम्बन्ध 2080 साल असोज 24 गते बसेको मन्त्रीको बैठकका निर्णयहरू म यहाँ काठमाडौँमा नभएको कारणले गर्दा हामी सार्वजनिक गर्न औपचारिक रूपमा सार्वजनिक गर्न पाइरहेका थिएनौँ र यो विषय पनि म राख्न चाहँदैछु। एक नम्बरको प्रस्ताव छ, प्रधानमन्त्रीको कार्यालय आर्थिक वर्ष 2080-81 लागि महानिदेशकको कार्यालयमा एकजना सूचना प्रविधि अधिकृतको अस्थायी दरबन्दी सिर्जना गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्रीको कार्यालयको अर्को प्रस्तावमा 2080-26 कार्तिक 2 गतेसम्म भारतमा हुने प्रधानमन्त्री गतिशक्ति गुरु योजना इनिसिएटिभ्सको अवलोकन भ्रमणमा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर रामकुमार खुँयालको नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा अब 2080-81 औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी केराउ र मरिचको पैठारी गर्न अनुमति दिने भन्ने पनि निर्णय भएको छ। ऊर्जा जल तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा थाइल्यान्डको बैङ्ककमा 2080 कार्तिक 2-3 गतेसम्म आयोजना हुने 3rd एसियन पेसिफिक एनर्जी फोरममा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेतका सहभागी हुन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा दुग्ध विकास संस्थानको सञ्चालक समितिका सदस्य डाक्टर वेदबहादुर छेत्रीलाई संस्थानको सञ्चालक समितिको अध्यक्ष तोक्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा मिति 2080-29 कार्तिक 3 गतेसम्म जनवादी गणतन्त्र चिनमा आयोजना हुने 3rd बिआरएफ अन्तर्गत हाई लेभल फोरम अन ग्रिन डेभलपमेन्ट कार्यक्रममा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रामकाय श्रेष्ठलाई सहभागी हुन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। भौतिक तथा पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा रेलवे सेवा सञ्चालन र मर्मत सम्हारको लागि तालिम प्राप्त जनशक्ति आवश्यक उपकरण एवं माल सामान सरकार तथा सरकार G2G प्रक्रियाबाट समता खरिद गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयकै अर्को प्रस्ताव छ, रेल मेट्रो रेल तथा मोनोरेल विकास आयोजनामा अब 2080-81 लागि विभिन्न सेवा समूह उपसमूहका अधिकृत स्तरका 14 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमै 2080-30 कार्तिक 2 भारतको मुम्बईमा हुने ग्लोबल मार्टिम इन्डिया समिट 2023 GMIS विशेष कार्यक्रममा नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जवाहरालाई सहभागी हुन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट र बक्सिङ प्रतियोगितामा विजयी तथा पदक प्राप्त खेलाडी सहभागी मुख्य प्रशिक्षक सहायक प्रशिक्षक फिजियो र व्यवस्थापक अफिसियललाई पुरस्कार प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। रक्षा मन्त्रालयको प्रस्तावमा 2080-19 मित्र राष्ट्र घानाको एक्रामा संयुक्त राष्ट्रद्वारा आयोजना हुने 2023 युएन पिस किपिङ मिनिस्ट्रियलमा माननीय उप प्रधानमन्त्री रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकालाई 1500 प्राथमिक अस्पताल निर्माणका लागि सोही गाउँपालिकाको वार्ड नम्बर 3 स्थित 7.2 रोपनी जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्तावमा माथिल्लो सिद्धखोला साना जलविद्युत आयोजनाको भौतिक पूर्वाधारहरू निर्माणका लागि अराखाँसी जिल्लाको सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 4 र 5 स्थित 1.84 हेक्टर जग्गा प्रयोग गरेर स्वीकृति दिने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा अवकाश प्राप्त गरे नेपाली नागरिक अस्थायी शिक्षकहरूलाई सुविधा प्रदान गर्ने भन्ने निर्णय भएको छ।
शहरी विकास मन्त्रालयको प्रस्तावमा राष्ट्रिय आवास कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा श्री रामकृष्ण नेवालालाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। नेपाल इन्जिनियरिङ सेवा समीकरण तर्फको राजपत्रांकित विशेष श्रेणीको पदमा श्री अरुणजन थापालाई बढुवा गर्ने भन्ने पनि निर्णय भएको छ। न्याय सेवा आयोगको सिफारिस बमोजिम नेपाल न्याय सेवा कानुन समूहतर्फका 6 राजपत्रांकित प्रथम श्रेणीका अधिकृतहरूको सरुवा गर्ने भन्ने पनि निर्णय भएको छ। र दुई पटकका मन्त्री परिषदका बैठकका निर्णयहरू मैले सार्वजनिक गरेँ, यिनै हुन्। र अघिल्लो पटकको मन्त्री परिषदको बैठकमा म अनुपस्थित भएको कारणले गर्दा यो निर्णय सार्वजनिक गर्ने कार्यक्रममा जुटेको थियो। पत्रकारहरूलाई धन्यवाद। र म फेरि पनि प्रधानमन्त्री तथा मन्त्री कार्यालय नेपाल सरकारले सबैको तर्फबाट शुभकामना हामीले आसन्न 7 करोडको घोषणा गरेकै छौँ। र म फेरि पनि नेपाल सरकारको तर्फबाट, सञ्चार मन्त्रालयको पनि तर्फबाट, हामी सबैको तर्फबाट सबै नेपाली दाजुभाइहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा रहनुहुने सबैलाई आसन्न पर्वहरूको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।